हाम्रो भाइया छ हाम्रो दर खाने प्रोग्राम नि गाइस गुड मर्निङ वेलकम ब्याक टु माई च्यानल आई होप तपाईँ सन्चै हुन्छ सन्चै रहनुहोला आजको नयाँ दिनको नयाँ ब्लग लिएर आइदिएछु म पछाडि मेरो ब्लग चल्दैछ टिममा नि मैले खाना लिएर राखेको छु खाना खाने भनेर भाइ आउँदैछ सो अनि हाम्रो उता बाहिर जाने प्लान चलिरहेछ सो के गर्ने कस्तो गर्ने कहाँ जाने भनेर हामीले ऊ गर्ने मैले डिस्कस गर्ने छौँ सो अहिले आउँदैछ मेरो भाइ नि ऊ खाँसीहरू उता बसेछ हिँड्न कस्तो बसेछ गर्मी भएको छ यसलाई नि यसैहरूलाई हाम्रो गर्मी हुन्छ सो मम्मीहरू चाहिँ सबै माथि पिता परमेश्वरको सत्सङ्गमा जानुभएको छ नि म जाने भनेको त घरमा एकजना बस्नुपर्छ बाख्रा छन् सो त्यही भएर म गइनँ नि त्यही भएर अहिले भाइ आउँदैछ भाइ आउँछ भाइसँग डिस्कस गरौँ न के कस्तो कसरी जाने कहाँ जाने हो नि किनकि 15-20 दिनमा जाने प्लान छ सो अनि मेरो पनि यता घरमा फेरि तपाईँलाई थाहै छ एउटा गुड सरप्राइज छ नि गुड सरप्राइज त के भन्यो त्यो सरप्राइजमा जानेभन्दा पहिला रिभिल गरेर जान्छु किनकि म घर हुन पनि सक्छु हुन पनि सक्दैन त्यही हो अनि अरू के हो अहिले भाइ आउँछ भाइसँग कुरा गरौँ नि खाना खाऊँ नास्ता आइसकेको छ नास्तामा रोटी र चिकन अनि पानी लिएर राखेको छु सो त्यही हो नर्मल खाना हाम्रो घरको नि त्यही हो आज मौसम पनि एकदम दामी भइरहेको छ बिहानदेखि पानी पनि जस्तो भइरहेको छ अहिले फेरि मस्त ऊ भएको छ उता पाहाडतिर त पानी परा जस्तो लागिरहेको छ माथि डाँडातिर सो हाम्रो घरतिर त्यही हो पानी परेको छैन नि त्यही हो यसरी घुमाइसुमा गरेर ब्लगलाई नि त्यही हो कन्टिन्यू गरिरहन्छु मैले नि हिजो कत्रो खोला थियो हाम्रो यता बबईमा अनि बबई भन्छ नि त्यसलाई यो भुम्की खोला कत्रो आएको थियो तपाईँलाई देखाएँ मैले ब्लग अपलोड गरिरहेको छु हेर्नुमा गाइस त्यही हो अनि गाइस प्लिज यार मेरो च्यानललाई सपोर्ट चाहिँ गरिदिनुहोस् नि 300-400 पुगिसकेँ छिटो छिटो म 1000 सब्सक्राइबर कम्प्लिट गर्न चाहन्छु सो गाइस तपाईँहरूको सपोर्ट हो तपाईँहरूको मायाले मात्रै त्यो कम्प्लिट गर्न सक्छु सो गाइस त्यही हो नि छिटो छिटो मलाई सपोर्ट गर्नुहोस् नि अरू मेरो इन्स्टाग्राममा फलो गरिदिनु मेरो इन्स्टाग्रामको नाम गुमान खत्री हो नि त्यही हो जो युट्युबमा नाम छ त्यही नाम छ मेरो इन्स्टाग्राममा पनि सो गाइस त्यही हो अनि फलो गरिदिनु माया गरिदिनु ल म नास्ता गर्छु भाइ आउँछु भाइलाई देखाउँछु को आउनुहोस् मेरो घर नि त्यही हो अब खाना खाऊँ त्यो पछि भेटौँ ल ओके गाइस बिहानदेखि पानी परिरहेछ नि कहीँ जानु भएको छैन यताउता सो भाइ पनि जाने भनेको थिएँ है मौसमले कस्तो च्यालेन्ज दिइरहेछ पानी परिरहेछ हाम्रो सेरोजी त्यहाँ बस्नुभएको छ नि अनुसारले खाना पकाउँदैछु नि यो पानी फाट्दैन अब के गर्नु पानी फाट्यो अब बाहिरतिर जाम केही काम गरौँ भन्ने पानी फाट्दै फाट्दैन पानी परेको परेछ सो जे होस् घरकै ब्लग बनाउँछु घरकै ब्लग हेर्नुहोस् के गर्छु के गर्दैन के खान्छु के खान्न सब देखाउँछु सो गाइस त्यही हो भिडियोलाई कन्टिन्यू गर्दै गरौँ नि जे हो त्यही देखाउँला रियालिटी इज द रियालिटी ल सो मम्मीले मकै लिएर दिनुभएको थियो यो मकै फेरि कसो यो बाहिर निक्लिन्न सो यस्तो खानुपर्छ सर मकै खाऊँ नि मकै खाऊँ चिया खाइसकेको थियो मकै खाँदैछु यो यस्तो खान्छ मकै खाऊँ त्यही हो जे खान्छु त्यही खान्न अनि सकालमा बिस्कुट खाएर जस्तो छोडिन्छ र मकै खाऊँ अनि चोपछ बुझ्नु गइसकेको छु खाना खानु पर्छ खाना खाने भने भाइ आउनु मिलाएको छ आउँछ खानु त्यो हेरौँ अब हिजो पनि आएन आज पनि आउँछ खानु छ त्यही हो म ब्लग हेर्दैछु एकछिन चौपसी ब्लगलाई अगाडि दुग्राइरहौँला डेली ब्लग त हो जे गरेँ त्यही देखाउनु त हो र नि ओके ल ल गाइस अनिसाले अब आफ्नो कोठा साफ गर्दैछन् हिजो कोठा साफ गरेँ नि डेस आएर सो अहिले कोठा साफ गर्दैछन् खानासाना बनाएर नि म चाहिँ यस्तै छु बाहिर पानीको छिटा परिरहेको छ नि कहीँ जाने हुन्न सो खाना के खानामा तरकारी के पानी खान्छ दाल र भात मजाले दबाएकै खानुपर्छ गाइस नि त्यही त हो अनि अनुसार त कोठा मिलाउँदैछन् म चाहिँ अब बाहिर दाल भातको लागि सोध्दैन अनि मौसम अहिले पनि त्यस्तै छ है चिसै चिसो छ पानीको छिटा परिरहेछ अनि अहिले बज्यो 10 बजेर पनि धेरै हुनु 9:30 हुनु लाग्यो सो त्यही छ गाइस अनि खाना साना खाऊँ अनि बसौँ पानी परिरहेछ मजाको मौसम एकदम बबाल छ चिसो चिसो मस्त छ अनि त्यही त खाना खान जाऊँ अब लन्च म खाना खानु गएँ खाना खान जाऊँ अहिले ठुलो पानी पऱ्यो अहिले त यार ए आएर मम्मीले उता काम गर्नमा छ बाख्रा साख्रा छ नि पानी चाहिँ ठुलो पऱ्यो अहिले सेरो सेरो पानीको छिटा परेर देखेर डराएर भाइको पानी चाहिँ ठुलो पऱ्यो अहिले अनि त्यही हो गाइस मौसमको मजा अनि आन्सा भात हाल्दैन यार आन्सालाई भात हाल्दै भने मान्दै मान्दैन यही काम गरिरहेछ कोठामा आन्सा भात हाल्दैन प्लिज भोक लाग्यो आन्सा भोक लाग्यो भोक लाग्यो भने आन्सा गाइस हाम्रो ह्याप्पी बेबीको त्यो एजको त हावा निक्लेर फुसु भइहाल्छ फुसु सो त्यही हो गाइस अब खाना खान्छ मान्छेले भएन मम्मीलाई भन मम्मीले हालिदिन्छ नि म त गएँ खाना खान कठिन लगाइदिन्छु गाइस हाम्रो घर दर खानेको प्रोग्राम भइरहेछ है हाम्रो भाइया छ हाम्रो यता दर खाने प्रोग्राम नि
यहाँ छोरी नाच रही है मजा को हम सबिन छोरी आई छे लाइन हिन्न भाई रही हम प्यारी बहनी भात खान लाइ कमान खाई खाई वो खाई यार फादर साहब पर पूछ रहा था डांस भैर हम अनिल साजी हो हम भाई तो हम नाच भैर हम बहनी नाच्ते हम आंटी बनी अब बल्ले बल्ले हाम्रो घर पुरा रमाइलो भइराछ यी सबै आएर नाच्दिनला यी पारो आई पारो हाम्रो आन्टी र हाम्रो बहिनी नाच्दै छन् सो ह्याप्पी बिच ल लगाइस इन्जोय गर्दै छन् हाम्रो मम्मीहरूले म त चल लागे तलतिर एकछिन पछि आउँछु भेटौँला फाइनली हामी डर खाएर आयौँ बाहिर म सो मजा आइरहेछ नि पुरा पानी भिजेर पब्जी हान्ने सघाइसक्यो भिडियोलाई यहाँ गरौँ तपाईँलाई भिडियो मन पर्यो मेरो च्यानल लाइक सब्सक्राइब गरिदिनु ल ओके बाई गुड नाइट हेभ अ स्वीट ट्रिप।